हेलो एन्ड नमस्ते, म हुँ राजगुरुङ। तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको अपडेट भिडियो भने मैले मुगली पोखरा सडक खण्ड सेक्सन बी यानि कि पश्चिम खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हजुरले आज कुन ठाउँमा पिच भइरहेको छ र आज भएको पिच चाहिँ कति किलोमिटरको हो र त्यस्तै गरी यो पिच हुनुभन्दा अगाडि जुन चाहिँ तपाईँको पहिलो अपडेट भने मैले कोत्रेको मजुवामा पिच भएको भिडियो राखेको थियो भने र त्यसपछि भने मैले तपाईँको कुनै पनि ठाउँमा पिच भएको भिडियो चाहिँ राखेको थिएन। अब भने म हजुरलाई कोत्रे मजुवामा पिच भइसकेपछि जुन आज चाहिँ तपाईँको यो ठाउँमा पिच भएको छ त्यो बिचमा चाहिँ तपाईँको कुन कुन ठाउँमा कति कति मिटरको पिच भयो म हजुरलाई चाहिँ दृश्यसहित अपडेट भिडियो दिनेछु। त्योभन्दा अगाडि यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउ घन्टी ट्याङ्ग लाएर बजाइदिनुहोला र त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू हेर्न नभुल्ला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। अहिले भने हामी नर्सरीमा छौँ जुन चाहिँ तपाईँको कोत्री नजिकै रहेको छ। यो नर्सरीमा भने हिजो पिच भएको, अब हिजो कति किलोमिटरको पिच भयो भनेर म हजुरलाई एकैछिनमा जानकारी गराउँछु। अहिले भने हामी चाहिँ नर्सरीमा छौँ र यो चाहिँ नर्सरीमा मैले आजको भिडियो किन सुरु गरेको भन्दाखेरि यो नर्सरीबाट चाहिँ थोरै नजिकै चाहिँ तपाईँको आज पिच भएको हुँदाखेरि हजुरलाई चाहिँ बुझ्नको लागि सजिलो होस् भनेर मैले आज तपाईँको यो नर्सरीबाट सुरु गरेको हो। अब यो नर्सरीदेखि आज पिच भएको ठाउँ हलेदी चाहिँ तपाईँ नजिकै भएको कारणले गर्दाखेरि मैले आजको भिडियो यहाँबाट सुरु गर्दै गर्दाखेरि आज जुन चाहिँ तपाईँको पिच हलेदीमा पिच भएको थियो झन्डै 11 दिन अगाडि चाहिँ मैले तपाईँको कोत्रेमा चाहिँ तपाईँको कोत्रेको मजुवामा पिच गरेको दृश्य राखेको थियो। अब त्यो बिचमा चाहिँ तपाईँको लगभग 4 वटा ठाउँमा चाहिँ तपाईँको पिच भएको रहेछ। जुन चाहिँ तपाईँको एउटा चाहिँ तपाईँको यो नर्सरी हो भने र अर्को भने तपाईँको 3 वटा कुन कुन ठाउँ हो भनेर चाहिँ हजुरलाई चाहिँ म आज पिच गरेको दृश्यहरू देखाइसकेपछि क्रमशः देखाउँदै जानेछु। अहिले भने हामी ती 4 वटा पिच गरेको ठाउँमध्ये एउटा नर्सरी हो जुन चाहिँ तपाईँको मुगलिन तर्फबाट भने लेफ्टपट साइड पर्छ भने पोखरा तर्फबाट भने तपाईँको राइटपट साइडमा पर्छ, जुन चाहिँ तपाईँको सडकको लेन्थ भने जम्मा 300 मिटर रहेको छ। अब भने हामी आज पिच गरेको ठाउँमा चाहिँ आइपुग्नु लाग्दै गर्दाखेरि आजको पिच भने हलिदीबाट सुरु भएको थियो भने र त्यसको पिचको चाहिँ एन्डिङ भने हामी थोरै अगाडि देखिरहेको छौँ, यहाँ आएर टुङ्ग्नेछ, म हजुरलाई देखाउन गइरहेको छु। र आज भएको पिच र हिजो भएको पिचको जुन किसिमको ग्याप छ यहाँ पनि तपाईँको तत्काल चाहिँ पिच हुने छाटकाट देखेको छैन, किन भन्दा यहाँ अझै पनि तपाईँको कटिङ हुन बाँकी रहेको छ र आजको पिच भने यहीँ आएर टुङ्ग्नेछ। र यो ठाउँमा पिच भने तपाईँको मुगली तर्फबाट राइटपट्टि साइडमा र त्यस्तै गरी पोखरा तर्फबाट भने लेफ्टपट्टि साइडमा रहेको छ र यसको पिचको लेन्थको कुरा गर्नुपर्दाखेरि आज भने 650 मिटरको पिच भएको छ यो हलिदीमा है त, जुन चाहिँ तपाईँको मुगलीबाट राइटपट्टि साइडमा रहेको छ। आज यहाँ चाहिँ तपाईँको हलिदीमा पिच हुँदै गर्दाखेरि आज नै चाहिँ तपाईँको चाउथेमा पनि तपाईँको प्राइमर छरिसकेको छ, अब केही दिनमा चाहिँ तपाईँको फेरि अब चाउथेमा पिच हुँदैछ पश्चिम खण्डको। र त्यस्तै गरी यता पश्चिम खण्डमा थमाथम पिच गर्दै गर्दाखेरि पूर्वी खण्ड भने तपाईँको तमौलीको तालघारीमा पिच भइसकेको छ, अब तालघारीमा कति किलोमिटर पिच भएको हो भनेर हजुरले जान्न चाहन्छु, कृपया भोलिको भिडियो हेरेर नभुल्नुहोला। र त्यस्तै गरी अब पूर्वी खण्डमा कुन कुन ठाउँमा पिच हुँदैछ भनेर जान्न चाहन्छु भने कृपया भोलिको अपडेट भिडियोहरू हेर्न नछुटाउनुहोला है त। बिहानबाट पिच सुरु भइसक्यो, आज मध्याह्नसम्म आइपुग्दै गर्दा पिच भने तपाईँको यहाँसम्म आइपुगिसकेको अवस्था छ जुन चाहिँ तपाईँको हलिदीबाट पिच सुरु भएको थियो। अब म हजुरलाई चाहिँ पिच चाहिँ तपाईँको कहाँबाट चाहिँ सुरु भएको थियो भने हजुरलाई म देखाउन गइरहेको छु र आजको पिचको लेन्थको कुरा गर्नुपर्दा फेरि पनि मैले हजुरलाई दोहोऱ्याएर भन्न चाहे आज पिचको लेन्थको कुरा गर्नुपर्दाखेरि 650 मिटर रहेको छ भने र त्यस्तै गरी हिजो भने तपाईँको नर्सरीमा पिच 300 मिटर पिच भएको थियो र त्यस्तै गरी अब बाँकी 3 वटा ठाउँमा चाहिँ तपाईँको कति कति मिटर पिच भयो र कुन कुन ठाउँ हो भनेर चाहिँ हजुर जान्न चाहनुहुन्छ, कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र त्यस्तै गरी अब भने हामी चाहिँ तपाईँको पिच कहाँसम्म कहाँबाट सुरु भएको थियो त्यहाँसम्म पुगिसकेपछि फेरि आज पिच गरेको दृश्यहरू हेर्नेछौँ र त्यसपछि यहाँको कर्मचारीसँग पनि थोरै कुराकानी गर्ने कोसिस गर्नेछु। र त्यसै गरी हिजो मात्रै मैले मुगली पोखरा सडक खण्ड ए यानि कि पूर्वी खण्डको बुसीखोला भन्ने ठाउँमा चाहिँ तपाईँको जुन बेला पनि तपाईँको पहिरो झर्न सक्ने हुँदाखेरि यदि त्यहाँ चाहिँ तपाईँको पहिरो झरेर सडक बन्द भएको खण्डमा हजुर चाहिँ तपाईँको वैकल्पिक बाटो रहेको छ, सो बाटो प्रयोग गरेर चाहिँ तपाईँहरू चाहिँ त्यो जाम चाहिँ छल्न सकिन्छ भन्ने चाहिँ अपडेट भिडियो राखेको छु। यदि हजुरले हेर्नुभएको छैन भने हिजोको अपडेट भिडियो हेर्नुहोला। र त्यस्तै गरी हिजो नै मैले मलिकोदेखि 9 बजीसम्मको मुगली नागढुङ्गा सडक खण्डको सेक्सन बीको चाहिँ अपडेट भिडियो राखेको छु, कति पनि कट नगरिकन अनकट ब्लक यदि हजुरले हेर्नुभएको छैन भने हिजोको मुगलिङ नागढुङ्गा सडक खण्डको सेक्सन बीको पनि अपडेट भिडियो हेर्न नभुल्नुहोला है त।
अहिले भने हामी हलिदेमा छौँ, जहाँ चाहिँ तपाईँको धमाधम पिच भइरहेको हामी अगाडिपट्टि दृश्यमा देखिरहेको छौँ। तर यहाँ चाहिँ तपाईँको टिप्पर चाहिँ अलिकति कम भएको कारणले हो कि अथवा आसफाल्ट हुने ठाउँ चाहिँ अलिकति टाढा भएको कारणले गर्दाखेरि यहाँ चाहिँ तपाईँको एउटा टिप्पर गइसकेपछि अर्को टिप्पर आउनलाई भने तपाईँको अलिकति समय लागेको कारणले गर्दाखेरि यहाँ चाहिँ तपाईँको कामहरू चाहिँ अलिकति ढिलो भएको जस्तो हामीहरू देखिरहेका छौँ। मुगली पोखरा सडक खण्ड सेक्सन बी यानि कि पश्चिम खण्डको योभन्दा अगाडि झन्डै 11 दिन अगाडि हामीले कुत्रेको र मजुवामा चाहिँ तपाईँको पिच गरेको दृश्य राखेको थियौँ भने त्यसपछि भने मैले चाहिँ तपाईँको कुनै पनि ठाउँहरूको चाहिँ तपाईँको पिच गरेको दृश्य राखेको थिएन। तर मैले हजुरलाई चाहिँ मौखिक रूपमा चाहिँ अपडेट चाहिँ दिँदै आएको थियो, तर यसरी नै तपाईँको दृश्य मार्फत चाहिँ देखाएको थिएन। जुन चाहिँ तपाईँको आज हलिदेमा पिच गरेको दृश्य हेर्दै गर्दाखेरि कोत्रे मजुवामा पिच भएको दिनदेखि झन्डै 11 दिनपछि आज पिच गर्दै गर्दै बिचमा चाहिँ तपाईँको 4 ठाउँमा पिच भएको रहेछ। एउटा चाहिँ हामीले हेरिसक्यो नर्सरीमा, बाँकी 3 वटा भने हामी एकछिनपछि हेर्नेछौँ। र त्यसै गरी योभन्दा अगाडिको भिडियोमा हजुरले लाइक कमेन्ट गरिदिनु भएकोमा फेरि पनि हजुरलाई धेरै धेरै विशेष विशेष धन्यवाद। त्यसै गरी योभन्दा अगाडि हजुरले गर्नुभएको केही कमेन्टको रिप्लाई पनि म आज दिने कोसिस गर्नेछु। पहिलो कमेन्ट रहेको छ सुरज कुमार सर लेख्नु भएको छ कि भिडियोमा चाहिँ तपाईँको नेपाली धुनमा पनि भिडियो बनाउन भनेर भन्नुभएको छ। उहाँको मतलब चाहिँ यसरी भिडियो राख्दै गर्दाखेरि नेपाली धुनको म्युजिक पनि राखिदिनु भयो राम्रो हुन्थ्यो कि भन्ने उहाँको आशय छ। तर खासमा के छ भन्दाखेरि नेपाली धुनमा भिडियो बनाउँदा राम्रो त हुन्थ्यो, तर कपिराइटको चाहिँ समस्या आउने हुँदाखेरि मैले चाहिँ तपाईँको नेपाली धुनमा चाहिँ भिडियो नबनाएको। किन भन्दाखेरि हुन त कपिराइट फ्री भनेर म्युजिकहरू त पाइन्छ, तर पछि उहाँहरूले फेरि क्लेम गरिदिनुहुन्छ कि, त्यसै कारणले गर्दाखेरि मैले चाहिँ नेपाली धुनमा चाहिँ भिडियो नबनाएको हो। ठिक छ होइन मिसिन के ठिक छ मिसिन अर्को कमेन्ट रहेको छ टलक भट्ट सर लेख्नु भएको छ कि भिडियो बनाउँदाखेरि अब भोलि आउने भिडियोको पनि थोरै जानकारी गराउँदाखेरि चाहिँ अझ राम्रो हुन्थ्यो कि भन्ने हिसाबले उहाँले चाहिँ कमेन्ट गरिदिनु भएको छ। यसको लागि चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद। खासमा चाहिँ भोलि कुन चाहिँ भिडियो आउँदैछ भनेर म आफैले पनि थाहा हुँदैन कि, हुन त कहिले काहीँ मैले चाहिँ तपाईँको एकदमै लामो चाहिँ अनकट भिडियो लिएर आएको हुन्छु, तर जसलाई चाहिँ तपाईँको 2 भाग 3 भाग गरेर चाहिँ अपलोड गर्ने भनेर चाहिँ बनाएर रेडी बनाएको हुन्छु। तर तपाईँको भोलि त्यो अपलोड गर्ने बेलामा अर्कै चाहिँ तपाईँको कामहरू, अर्कै चाहिँ तपाईँको एकदमै इम्पोर्टेन्ट अपडेटहरू दिनुपर्ने भिडियोहरू आइदिरहेको हुन्छ, कामहरू भइदिरहेको हुन्छ, जसले गर्दाखेरि त्यो भिडियोलाई चाहिँ स्किप गरेर चाहिँ तत्काललाई चाहिँ हजुरलाई चाहिँ अपडेट दिनुपर्ने भिडियो चाहिँ अपलोड गर्नुपर्ने हुँदाखेरि हजुरले भनेको जस्तै भोलि चाहिँ यो भिडियो आउँछ है भनेर चाहिँ मैले चाहिँ भन्न सक्ने अवस्था छैन। यसको लागि हजुरलाई समझ एकदम म सरी भन्न चाहन्छु। किन भन्दाखेरि पिच चाहिँ तपाईँको भोलि पिच यो ठाउँमा हुँदैछ भन्ने कुरा चाहिँ तपाईँको स्वयं काम गर्ने कर्मचारीहरूले पनि थाहा हुँदैन कि, उहाँले तपाईँको कि बेलुका कि भने तपाईँको भोलि बिहान मात्रै थाहा हुन्छ कि, किन भन्दा प्राइमर चाहिँ छरेको हुन्छ तर अब यहाँ यो ठाउँमा चाहिँ पिच हुन्छ भनेर चाहिँ हामीलाई पनि थाहा हुन्छ, तर कहिले हुन्छ भनेर हामीहरूलाई थाहा नहुने भएको कारणले गर्दाखेरि अब भोलि के हुन्छ भनेर चाहिँ हामीहरूलाई चाहिँ थाहा नभएको कारणले गर्दाखेरि हजुरले भने जस्तै भोलिको भिडियोको जानकारी चाहिँ अघिल्लो भिडियोमै जानकारी दिन नसक्नुको प्रमुख कारण भनेको यो हो। ल ठिक छ, कोत्रेमा जहाँ पिच भयो नि यता होइन कोत्रेमा पिच भइसकेपछि हामी कताबाट भयो त्यस पछि कुन ठाउँमा भयो कोत्रेपछि तुर्तुरे तुर्तुरेमा मुसी खोला त्यहाँ जोड्यो होइन त्यो पुरानो पिचमा जोडिएर बनाउनु भयो होइन अनि त्यसपछि खैरिन्डारमा हो त्यो कुम्ली खोलामा होइन जोडिदिएको कुम्ले खोलादेखि खैरिन्डार त्यो पिच भयो हजुर त्यसपछि त्यसपछि कहाँ भयो त्यसपछि सेराडारमा नि भयो नि थोरै सेराडार त्यो चोट फ्याक्ट्री छ नि त्यहाँ चाहिँ कहिले भयो त्यहाँ चाहिँ त्यो त भयो लगभग एक हप्तै भयो एक हप्ता हो भनेपछि कोत्रेबाट धारपानीबाट त्यो चोट फ्याक्ट्री भयो सेराडारमा त्यसपछि खैरिन्डारमा भयो त्यसपछि हिजो त्यहाँ नर्सरीमा आज अब प्लस त्यसपछि कता हुन्छ अब चौथेमा त्यहाँ ऊ त छैन ल प्राइमर छैन ल प्राइम कोट अब ल धन्यवाद खाना पनि तपाईँले उतैबाट आउने हो ए ल होइन खाना ठिक छ केही छैन तपाईँ चाहिँ के चलाउने तपाईँले ए बोलेर हजुरले चाहिँ खाना साना ल्याउने हो क्या ल ठिक छ निहाउ निहाउ अब चाहिने भाषा जानेको अब आफूले यति नै हो अब योभन्दा अब जानेको भए त अझ बोल्न हुन्थ्यो काम कस्तो भइरहेको अहिले काम कस्तो भइरहेको ठिक छ काम एकदम ठिक छ एक महिना भयो अनि दाजु उहाँ त 4 महिना पुग्यो 4 महिना पुग्यो होइन काम राम्रै भइरह अब अझै कति महिना लाग्छ हाम्रो काम सम्पन्नलाई त्यसो भए सन्चो हुन्छ घर कता पऱ्यो हजुरको घर कता
इन्डिया ए इन्डिया अ कति भयो हजुर यहाँको यो सडकमा काम गर्नुभएको कन्स्ट्रक्सनमा छ महिना भयो घर कहिले जानुहुन्छ अब घर कहिले जानुहुन्छ हजुर घर जाने अब छुट्टी दुई वर्षमा काम त गर्नु भयो हा गर्मी छ यो पनि लास्टै तातो हुने रहेछ गाह्रो होला है काम गर्नुलाई गाह्रो छैन एकदम ठन्डै छ अहिले पनि हामी हलेदीमा छौँ जहाँ चाहिँ तपाईँको पिच चाहिँ भइरहेको छ र त्यस्तै गरी पिचको लेन्थ चाहिँ तपाईँको 650 मिटर हो मैले अघि नै भनिसकेँ भने पिच चाहिँ तपाईँको यहाँ अहिले टिपर नआएको कारणले गर्दाखेरि अहिले यहाँ चाहिँ रोकिरहेको अवस्था छ त्यसै कारणले गर्दाखेरि अहिले चाहिँ तपाईँको एउटा मात्रै रोलर प्रयोग भएको छ किन भन्दाखेरि तपाईँको यो रोलर प्रयोग भइसकेपछि बल्ल टायर रोलरको काम आउँछ र मेरो च्यानलमा यदि हजुरहरू नयाँ हुनुहुन्छ भने उहाँहरूको लागि यो मोटो पिचको थिकनेस भने 6 सेन्टीको र त्यस्तै गरी यो माथि फेरि अर्को फाइनल पिच हुन्छ जुन चाहिँ तपाईँको 4 सेन्टीको हुन्छ है त र त्यस्तै गरी पिचको चाहिँ तपाईँको चौडाइ भने तपाईँको 8.5 मिटरको रहेको छ र अर्को कमेन्ट रहेको छ न्युज ब्लग्सर लेख्नुभएको चाहिँ चौथीमा चाहिँ पिच गर्नु लागि रेडी भइरहेको अवस्था छ खोइ त भिडियो आएको भनेर उहाँले भन्नुभएको छ चौथीमा चाहिँ तपाईँको पिच गरेको भिडियो बनाउने हो अहिले चाहिँ तपाईँको त्यहाँ चाहिँ तपाईँको बेसकोस राखिसकेको अवस्था थियो भने र आज चाहिँ तपाईँको त्यहाँ प्राइम कोट छर्छ र त्यस्तै गरी भोलि पनि प्राइम कोट छर्छ होला अबको लगभग 1-2 दिनमा तपाईँको पिच हुन्छ चौथीमा त्यसपछि भने म हजुरलाई चौथीको अपडेट भिडियो लिएर आउँछु कमेन्ट गरिदिनुभयो यसलाई पनि हजुरलाई धेरै धेरै धन्यवाद र अर्को कमेन्ट रहेको छ खड्का थापा सर लेख्नु भएको छ कि मुगिल पोखरा सडक खण्डको सेक्सन बी यानि कि पश्चिम खण्डमा पिच गर्ने मेसिन चाहिँ कतिवटा छ भने चाहिँ उहाँले चाहिँ कमेन्ट गर्नुभएको छ सर्वप्रथम उहाँलाई चाहिँ कमेन्टको लागि धेरै धेरै धन्यवाद खासमा तपाईँको सेक्सन ए र सेक्सन बीमा तपाईँको सेम बराबर नै रहेको छ तपाईँको रोलर चाहिँ तपाईँको 4 वटा छ 2 वटा टायर होला 2 वटा चाहिँ फलामको भएको र त्यस्तै गरी एउटा 1 वटा चाहिँ तपाईँको सानो रोलर पनि रहेको छ र त्यस्तै गरी पिच गर्ने मेसिन चाहिँ तपाईँको एउटै नै हो तपाईँको सेक्सन एमा पनि सेक्सन बीमा पनि है त र त्यस्तै गरी सेम टु सेम फेरि अर्को त्यो पिच गर्नुभन्दा अगाडिको प्रोसेस छ तपाईँको सब बेस र बेसको लागि त्यो छर्ने मेसिन पनि सेम पिच गर्ने मेसिन जस्तै हुन्छ त्यो पनि तपाईँको छुट्टै रहेको छ है त सेक्सन एमा पनि सेक्सन बीमा पनि अब भने हामी हलिदीमा पिच भएको ठाउँबाट चाहिँ थोरै खैरिन्डारमा आइपुगिसकेको अवस्था छ र तपाईँको त्यो 3 वटा बाँकी पिच भएको ठाउँमध्ये एउटा खैरिन्डार हो र अहिले हामी देखिरहेको छौँ यो अगाडि गुड्रिएको यो पिच चाहिँ तपाईँको पहिले नै भएको थियो भने र तपाईँको पछि भएको पिचले चाहिँ तपाईँको यो पिचलाई चाहिँ जोडिएको थियो र पहिला भएको पिच चाहिँ तपाईँको 300 मिटर थियो भने र पछि भएको पिच भने 1000 मिटर रहेको थियो जुन चाहिँ तपाईँको 1 किलोमिटर रहेको छ अब चाहिँ तपाईँको यो पिचको लेन्थ भने टोटल चाहिँ तपाईँको 1300 मिटर रहेको छ र यो पिच चाहिँ तपाईँको खैरिन्डारबाट सुरु भएर कुम्ले खोलामा गएर टुङ्गिएको छ र अहिले भने यहाँ पिच भइसकेपछि अहिले डेढको कामको लागि चाहिँ यहाँ धमाधम भइरहेको छ जुन तपाईँको हामीले राइटपट्टि साइडमा देख्छौँ र यो पिच भएको सडक भने तपाईँको मुगलीबाट भने लेफ्टपट्टि साइडमा पर्छ भने पोखराबाट भने तपाईँको राइटपट्टि साइडमा पर्छ र त्यस्तै गरी यो पछिल्लो चरणमा पिच भएको चाहिँ तपाईँको यहाँ आएर चाहिँ तपाईँको जोडिएको थियो अथवा यहाँबाट पिच सुरु भएको थियो र त्यस्तै गरी कुम्ले खोलामा गएर टुङ्गिएको थियो अब भने हामी कुम्ले खोलासम्म नयाँ पिच गरेको सडकमा सर गोडौँ है त अब भने म अर्को कमेन्टको रिप्लाई दिन गइरहेको छु अर्को कमेन्ट रहेको छ काजी तमु सर लेख्नु भएको छ कि उहाँले चाहिँ तपाईँको डुम्रे बजारमा पिच गरेको भिडियो हेर्न मन लागेको हुन्छ खासमा चाहिँ डुम्रे बजारमा चाहिँ अहिले चाहिँ तपाईँको सब बेसको कामहरू भइरहेको छ त्यसपछि बेसको काम हुन्छ र तपाईँको डिभाइडरको काम हुन्छ र त्यसपछि बल्ल पिच हुन्छ र उहाँहरूको भनेअनुसार चाहिँ यो जेठ मसान्तभित्रमा चाहिँ जसरी भए पनि पिच गर्ने भन्नुभएको छ त्यसै कारणले गर्दाखेरि हजुर चाहिँ तपाईँको जेठ मसान्त सम्म कुर्नु होला है त कमेन्ट गरिदिनु यसलाई पनि हजुरलाई धेरै धेरै धन्यवाद त्यसै गरी अर्को कमेन्ट रहेको छ बेल तमु सर लेख्नु भएको छ कि दमोलको पनि अपडेट दिनु पऱ्यो त्यहाँ चाहिँ तपाईँको बर्खा सुरु हुन लाग्यो काम के कस्तो भयो कि भएन भन्नु उहाँले चाहिँ भन्नुभएको छ तर खुसी खबर के छ भन्दाखेरि अहिले चाहिँ तपाईँको तालघरमा पिच भइसकेको कारणले गर्दाखेरि करिब करिब बुल्दी खोलासम्म चाहिँ तपाईँको पिच आइसकेको अवस्था छ तर दमोली बजारमा भने तपाईँको काम कति पनि भएको छैन किन भन्दाखेरि तपाईँको दमोली बजारको चाहिँ मापदण्डभित्र परेको घरहरू पूर्ण रूपमा नभत्किएको कारणले गर्दाखेरि अहिले भने त्यहाँ चाहिँ तपाईँको काम चाहिँ तपाईँको हुन सकेको छैन अहिले भने हामी कुम्ली खोलामा आइपुग्नु लाग्दै गर्दाखेरि अथवा भनौँ अब यो पिच चाहिँ टुङ्गिने ठाउँमा आइपुग्नु लागिसकेको अवस्था छ र त्यस्तै गरी यो पिच जहाँ चाहिँ तपाईँको टुङ्गिन्छ त्यहीँको तपाईँको लेफ्टपट्टि साइडमा चाहिँ तपाईँको यस मुगली पोखरा सडक खण्डको सेक्सन बीको आसफाल्ट बनाउने यानि कि पिच बनाउने फ्याक्ट्री रहेको छ अथवा भनौँ यहीँबाट नै तपाईँको सेक्सन बीको जहाँ जहाँ पिच हुन्छ त्यो र मेटेरियल चाहिँ यहीँबाट जाने हो है त अहिले भने हामी अर्को पिच भएको ठाउँमा आइपुगिसकेको अवस्था छ यो चाहिँ तपाईँको धारपानी हो भने धारपानीबाट यो पिच सुरु भएर सेरामा गएर टुङ्गिएको छ र पिचको लेन्थ भन्ने निकै नै छोटो छ जम्मा 300 मिटर मात्रै रहेको छ र तपाईँको यो चाहिँ तपाईँको मुगलीबाट राइटपट्टि साइड पर्छ भने पोखराबाट भने यो चाहिँ तपाईँको लेफ्टपट्टि साइडमा पर्दछ त्यस्तै गरी यहाँ पनि तपाईँको एक साइड पिच भइसकेपछि अहिले दोस्रो तर्फ भने यहाँ चाहिँ काम सुचारू भएको छैन उहाँहरूको भनेअनुसार अहिले चाहिँ तपाईँको एकतर्फी भए पनि उहाँ चाहिँ जतिसम्म चाहिँ पिच गराउन सकिन्छ त्यतिसम्म चाहिँ एकतर्फी भए पनि जाने हिसाबले उहाँहरू चाहिँ अगाडि हामी प्रष्ट रूपमा बुझ्न सक्छौँ
अब भने हामी अन्तिम पिच भएको ठाउँमा आइपुगिसकेको अवस्था छ। यो चाहिँ तपाईँको मुसे खोला पनि हामी अहिले अगाडि गुड्रिएको यो पिच भने पहिले नै भइसकेको थियो भने र तपाईँको पछि भएको पिच चाहिँ तपाईँको यही मुसे खोलाको पहिलो भएको पिचमा जोडिएर तपाईँको अगाडि बढिएको छ। र त्यस्तै गरी यो पिचको लेन्थको कुराहरूमा त पहिले पिच भएको चाहिँ जम्मा 400 मिटर हो भने र त्यसपछि पछिल्लो चरणमा यो ठाउँमा पिच भने 650 मिटर पिच भएको थियो। त्यसै कारणले गर्दाखेरि अब यो पिचको लेन्थ भने टोटल 1050 मिटर रहेको छ। मुगलिङबाट राइटपट साइडमा पर्दछ भने त्यस्तै गरी यो सडक पोखराबाट भने तपाईँको लेफ्टपट्टि साइडमा पर्दछ। योभन्दा अगाडि नै पिच भएको यो मुसे खोलाको पिच भने यहाँ आएर टुङ्गिएको थियो भने त्यस्तै गरी पछिल्लो चरणमा पिच भएको पिच भने यहाँबाट जोडिएको थियो। र फेरि पनि मैले दोहोऱ्याएर भन्न चाहे पछिल्लो चरणमा पिच भएको पिचको लेन्थ भने 650 मिटर रहेको थियो। र यो सबै गरेर टोटल 10 दिनमा 5 ठाउँमा पिच भएको रहेछ र टोटल पिचको लेन्थको कुरा गर्नु पर्दाखेरि 10 दिनको 2900 मिटर रहन आयो। यो हिसाबले लगभग 3 किलोमिटर पिच भएको रहेछ। अब भने यो पिच चाहिँ जहाँसम्म छ त्यहीँ गएर यो भिडियो टुङ्गाउन गइरहेको छु। हजुरलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनुहोला। हजुरको साथीभाइ इष्टमित्रहरूलाई यो भिडियो सेयर गरिदिनुहोला। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु छेउ घन्टी ट्याङ्ग लगाएर बजाउनुहोला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। फेरि पनि नमस्ते अनि धन्यवाद भिडियोलाई अन्तिम समय साथ दिनुभएकोमा। अब भने हामी अर्को अपडेटका साथ भेटिन्छौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। धन्यवाद।